नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज मा स्वागत छ। एक घंटा 52 मिनट लामो बजेट वाचन। आर्थिक वर्ष 2078-79 का लागि 16,47,57 करोड़ विनियोजन। बजेटले हात नहालेको क्षेत्र छैन, कनिका नै छरे सरह छरिएको छ। बजेट चुनाव लक्षित हो भन्दा नपत्याउने ठाउँ र शब्द नै छैन। काम चलाओ हैसियतको सरकारले अध्यादेश मार्फत ल्याएको पूर्ण बजेटमाथि कार्यान्वयनमा ठूलो आशंका उब्जाएका छन् अर्थविदहरूले। नेपालमा प्राय धेरै सरकारले ल्याउने बजेट जहिले पनि लोकप्रिय हुने गर्छ, त्यसको धरातलीय यथार्थ जतासुकै होस्। कार्यान्वयन पक्ष जहिले पनि कमजोर हुने गर्दा बजेटप्रति सम्पूर्ण वर्ग अझै विश्वस्त बन्न सकेका छैनन्। कोरोनाको महामारीमा बजेट स्वास्थ्य क्षेत्रमा केन्द्रित हुनु अचम्म मान्नुपर्ने पक्ष होइन, तर बजेटमा सबै क्षेत्रलाई यसरी समेटिएको छ कि जसप्रति अचम्म मान्नुपर्ने धेरै पाटाहरू छन्। सबैलाई खुसी बनाउन खोजिएको बजेट चुनावी बखेडा भन्दा पर केही नभएको टिप्पणी अर्थविद र विपक्षी दलहरूले गरिसकेका छन्। यो सँगसँगै जनता समाजवादी पार्टीभित्र मौलाएको विवाद सम्बन्धी समाचार पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि 16,47,57 करोडको बजेट प्रस्तुत। वृद्ध भत्ता र तलब बढ्यो, गरिबी निवारण कोष र सांसद विकास कोष खारेज। बजेट मार्फत सरकारले युवादेखि वृद्धसम्म र कार्यकर्तादेखि विपक्षी दलसम्मलाई फकायो। यसअघि असफल बनेका कार्यक्रमलाई समेत समेटेर बजेटले दियो चुनावी सन्देश। सरकारद्वारा आगामी आर्थिक वर्षमा सबैभन्दा ठूलो बजेट शिक्षा क्षेत्रलाई 1,80,04,04 करोड बजेट विनियोजन। पाठ्यक्रम वितरण र छात्रवृत्तिमा खर्च हुने। संवैधानिक राजतन्त्रलाई विदाई गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको आज 13 वर्ष पूरा। राजनीति सत्ताकै लागि दलहरू केन्द्रित हुँदा जनतामा निराशा। नेपालमा शनिबार थप 4,487 जनामा कोरोना पुष्टि। थप 116 जनाको मृत्यु। 6,080 जना संक्रमण मुक्त। हामी निरन्तर न्यूजमा छौँ। सरकारले आउँदो आर्थिक वर्ष 2078-79 लागि 16,47,57 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बजेट भाषण गर्दै अर्थमन्त्री विष्णु पौडेलले आउँदो वर्षका लागि 16,47,57 करोड रुपैयाँको बजेट विनियोजन गरिएको जानकारी दिनुभएको हो। यो रकममध्ये सङ्घीय सरकारले चालुतर्फ 6,78,61 करोड, पुँजीगततर्फ 3,47,26 करोड रुपैयाँ विनियोजन भएको छ। यस्तै वित्तीय व्यवस्थातर्फ 2,07,97 करोड रुपैयाँ रहेको छ। प्रदेश र पालिकातर्फ वित्तीय हस्तान्तरण मार्फत 3,86,71 करोड रुपैयाँ विनियोजन भएको छ। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16,47,57 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये सङ्घले खर्च गर्ने चालुतर्फ रु 6,78,61 करोड अर्थात् 41.2%, पुँजीगततर्फ रु 3,47,26 करोड अर्थात् 22.7%, वित्तीय व्यवस्थातर्फ रु 2,07,97 करोड अर्थात् 12.6%। सरकारले विभिन्न वस्तुको कर र राजस्वको दायरालाई परिमार्जन गरेको छ। सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याएको हो। चौतर्फे विरोध भइरहे पनि सरकारले आज अध्यादेश मार्फत आउँदो आर्थिक वर्ष 2078-79 लागि बजेट सार्वजनिक गरेको हो। बजेटले नसमेटेको र नछुइएको कुनै क्षेत्र रहेन। बजेटमा बिर्सिएको कसैलाई छैन। सकेसम्म युवादेखि वृद्धसम्म, समाजदेखि संस्कारसम्मलाई बजेटले सम्बोधन गर्न खोजेको छ। बजेटले विपक्षी दलहरूले उठाएको र अघि सारेको कार्यक्रमहरूलाई समेत सम्झिएको छ। यसअघि ल्याइएको
तर यस्ता कार्यक्रमको प्रभावकारितामा प्रश्न उठे पनि त्यस्ता कार्यक्रमलाई बजेटमा स्थान दिइएको छ। धरातलीय यथार्थ जतासुकै होस् तर सुनिरहौँ जस्तो लाग्ने लोकप्रिय बजेट ल्याएर सरकारले एउटै सन्देश दिएको छ, अब यो देशमा चुनाव हुँदैछ। एक रिपोर्ट। आर्थिक वर्ष 2078-79 को लागि बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटमा सबै पक्षलाई सम्बोधन गर्न खोजेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम यो सरकारको सबैभन्दा बढी आलोचित कार्यक्रमको रूपमा चिनिँदै आएको छ। लक्षित वर्गले भन्दा बढी कार्यकर्ताले लाभ लिएको यो कार्यक्रमबाट लाभान्वित हुने वास्तविक लक्षित वर्ग न्यून छ, तर यही कार्यक्रमलाई सरकारले फेरि बजेटमा महत्त्व दिएर कार्यकर्तालाई पोस्ने रणनीति लिएको प्रश्न छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरी बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। विपक्षी दलहरूसँग बढ्दो दूरीलाई ध्यान दिँदै सरकारले यसअघि बजेटको व्यवस्थाबाट हटाएको विपक्षी दलका केही कार्यक्रमलाई पुनः समेटेको छ। नेपाली काङ्ग्रेसले 2047 सालपछि बजेटमा स्थान दिँदै आएको गरिबसँग विश्वेश्वर कार्यक्रमलाई यसपटक सरकारले प्राथमिकताका साथ समेटेको छ। यसै गरी सरकारले वृद्ध भत्तामा 1,000 रुपियाँ वृद्धि गर्दै मासिक 4,000 पुर्याएको छ। अर्थविदहरूले विगतदेखि नै चुनावी गोटी भन्दै आएको वृद्ध भत्ता कार्यक्रम आगामी साउन 1 देखि लागू हुनेछ र यसबाट लगभग 23 लाख बढी वृद्ध वृद्धाहरू लाभान्वित हुनेछन्। सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता ₹4,000 पुर्याएको छु। बजेटमा केही नाराहरू समेत समेटिएको छ, जसमा अब कोही भोकै पर्दैन, भोकले कोही मर्दैन र मेड इन नेपाल मेक इन नेपाल नारालाई महत्त्वका साथ उल्लेख गरिएको छ। नेपाललाई 2030 सम्ममा संयुक्त राष्ट्र संघको सहयोगमा भोकमरी मुक्त देश घोषणा गर्ने लक्ष्य धर्मरायको समयमा यो कार्यक्रम चुनाव लक्षित भन्दा अन्य केही होइन भन्ने अनुमान गर्न गाह्रो नपर्ने अर्थविदहरूले टिप्पणी गर्दै आएका छन्। हरेक वर्ष तयारी पोसाक र अन्य वस्तुको आयातमा ठूलो रकम गुमाउँदै आएको नेपालले अब मेड इन नेपाल मेक इन नेपाल नारा दिएर देशभित्रै रोजगारी बढाउने बताएको छ। यी दुवै चुनावी नारा मात्र हुन् जबसम्म यसको प्रभावकारी कार्यान्वयनका लागि चिन्ता गरिँदैन। शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा ₹25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। सरकारले सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरेर लोभ लाग्दो कार्यक्रम समेत अघि सारेको छ। यसै गरी विद्यार्थीदेखि शिक्षकसम्मलाई पनि सुविधा पाउने वर्गभित्र बजेटले समेटेको छ। ल्यापटप किन्न ऋण दिनेदेखि यसअघि ब्याङ्क तथा वित्तीय संस्थाहरू पछि हटेको शैक्षिक प्रमाणपत्र देखाएर सस्तो ब्याजदरमा शैक्षिक ऋण पाउने कार्यक्रमलाई पनि बजेटमा अटाइएको छ। स्वास्थ्य क्षेत्रमा आगामी आर्थिक वर्षका लागि 1,22,77 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। कोरोना महामारीका बीच ल्याइएको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर कुल बजेटको 7.67% छुट्याइएको छ। कोरोना खोपका लागि मात्रै 26,75 करोड छुट्याइएको छ। एक रिपोर्ट। सरकारले नियमित रूपमा बजेट ल्याउन सुरु गरेको 70 वर्षको इतिहासमा पहिलो पटक स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै भारी बजेट विनियोजन गरेको छ। विश्व स्वास्थ्य संगठनले कुनै पनि देशले बजेट विनियोजन गर्दा स्वास्थ्य क्षेत्रलाई कम्तीमा पनि कुल बजेटको 10% छुट्याउनु पर्ने बताएको छ। नेपालमा स्वास्थ्य क्षेत्रले कुल बजेटको 3-4% प्राप्त गर्दै आएकोमा यस वर्ष भने स्वास्थ्य मन्त्रालयको बजेट उल्लेख्य वृद्धि गर्दै कुल बजेटको 7.67% स्वास्थ्य क्षेत्रलाई छुट्याइएको छ। कोरोना नियन्त्रणका लागि मात्रै 37,53 करोड विनियोजन गरिएको छ। COVID-19 को उपचारमा संलग्न हुने स्वास्थ्य कर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारी, सफाई कर्मी र कोभिड रोकथाममा प्रत्यक्ष रूपमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन स्वरूप प्रदान गरिने जोखिम भत्ता लगायतका अन्य सुविधा संक्रमण जोखिम कायम रहेको अवधिसम्मको लागि निरन्तरता दिएको छु। COVID-19 को रोकथाम नियन्त्रण र उपचारका लागि ₹37,53 करोड विनियोजन गरेको छु। स्वास्थ्य स्वयंसेविकाको लागि 100% रकम वृद्धि गरी 12,000 पुर्याइएको छ। देशभरका 52,000 स्वास्थ्य स्वयंसेविकाहरू यसबाट लाभान्वित हुनेछन्।
आईसीयू तथा भेन्टिलेटर खरिदको लागि 4 अर्ब छुट्याइएको छ। औषधि खरिदका लागि 5 अर्ब 60 करोड, स्वास्थ्य बिमा कार्यक्रमका लागि 7 अर्ब 50 करोड छुट्याइएको छ। सरकारी अस्पतालमा आईसीयू एसडीयूका लागि 4 अर्ब, केन्द्रमा 300 बेड र प्रदेशमा 50 बेडको सरुवा रोग अस्पताल स्थापनाका लागि 1 अर्ब 30 करोड छुट्याइएको छ। सरकारी अस्पतालमा कोरोना परीक्षण र उपचार निशुल्क गरिएको बजेटमा उल्लेख छ। 100 शैय्या भन्दा माथिका सबै अस्पतालमा अनिवार्य रूपमा अक्सिजन प्लान्ट जडान गर्नुपर्नेछ। कोरोना महामारी भर अक्सिजन प्लान्ट निर्माणमा लाग्ने रकमको 50% अनुदान दिइने बजेटमा उल्लेख छ। साथै महामारी अवधिभर अक्सिजन उत्पादनमा लाग्ने बिजुली महसुल 50% छुट दिने यो बजेटमा उल्लेख छ। उपचार सेवामा जनशक्तिको अभाव हुन नदिन सेवानिवृत्त तथा इन्टर्नसिपमा रहेका चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीलाई तलब र 50% भत्ता सहित 1 वर्ष करार सेवामा लिन सकिने व्यवस्था पनि गरिएको छ। स्वास्थ्य मन्त्रालयलाई यस वर्ष छुट्याइएको बजेट सही समयमा सही ठाउँमा सदुपयोग भए स्वास्थ्य क्षेत्रको उल्लेख्य विकास हुने अपेक्षा विज्ञहरूले गरेका छन्। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षमा सबैभन्दा ठूलो बजेट शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। आगामी आर्थिक वर्ष 2078-79 शिक्षा क्षेत्रमा 1 खर्ब 80 अर्ब 4 करोड बजेट विनियोजन गरेको छ। शिक्षा तथा सामाजिक विकास मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 1 खर्ब 71 अर्ब बजेट कार्यान्वयन भइरहेको छ। यो रकम पाठ्यक्रम वितरण, छात्रवृत्ति लगायतमा खर्च हुनेछ। 1 विद्यालय 1 स्वास्थ्य कर्मीको व्यवस्था, सबै विद्यार्थीको स्वास्थ्य जाँच गर्ने नीति सरकारले लिएको छ। बजेटमा विश्वविद्यालयलाई दिने अनुदान अन्तर्गतको 18 अर्ब 34 करोड समेत समावेश रहेको छ। शैक्षिक पूर्वाधारको काम समेत यसमा रहनेछ। बजेटका सन्दर्भमा हामी थप कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ शेखर गोल्छा। विशेष गरी निजी क्षेत्रले बजेटलाई कसरी लिएको छ, प्रस्तुत भएको बजेटलाई कसरी हेरेको छ, यस सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई प्राइम टाइम न्युजमा। नमस्कार। अध्यक्षज्यू, स्वागत छ यहाँलाई प्राइम टाइम न्युजमा। धन्यवाद। नमस्कार। अब आज प्रस्तुत भएको बजेटले विशेष गरी सबै क्षेत्रलाई समेटेको छ। यो सबै क्षेत्रलाई समेटिरहँदा निजी क्षेत्रले यो बजेटलाई कसरी लिएको छ? पक्कै पनि म बजेट भाषणमा त्यहीँ प्रत्यक्ष रूपमा सिंहदरबारमै थिएँ र माननीय अर्थमन्त्रीज्यूको बजेट सुन्दाखेरि अब हुन त मेरो प्रतिक्रिया अलि सतही हुनसक्छ, किनभने यो मेरो आधिकारिक उद्योग वाणिज्य महासङ्घको आधिकारिक धारणा पक्कै पनि होइन। तर हामीले सुन्दाखेरि एकदमै सकारात्मक लाग्यो, किनभने धेरै जुन विषयहरू हामीले उठाएका थियौँ त्यो विषयहरू माननीय अर्थमन्त्रीज्यूले सम्बोधन गर्नुभएको छ जस्तो हामीलाई लाग्यो। र उदाहरणको लागि जुन डिजलमा भ्याट, हामीले भ्याट रिफन्ड हुनुपर्छ भन्ने कुराहरू भनेका थियौँ त्यो पनि सम्बोधन भएको छ। कर्पोरेट ट्याक्सको कुरा गरेका थियौँ त्यो पनि सम्बोधन भएको छ। हामीले स्टार्टअपको लागि विशेष गरेर एउटा च्यालेन्ज फन्ड पनि होस् र उनीहरूले चाहिँ कम ब्याज दरमा कर्जा प्राप्ति गर्न सकुन् भन्ने कुराहरू हामीले भनेका थियौँ, जो पनि सम्बोधन भएको छ जस्तो लाग्छ। त्यसबाहेक अन्य पनि एउटा महत्त्वपूर्ण विषय जुन बिलिङ चार्जेसको कुरा हामीले राखेका थियौँ, भन्नाले कसैले उत्पादन बिजुली गरेर डाइरेक्टली उद्योगमा बेच्न सक्छ र त्यसको बिलिङ चार्जेस मात्रै एनइएलाई दिएर यो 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 सम्भव हुनसक्छ भन्ने कुरा थियोरिटिकली आएको छ, यसको नियमावली बन्न बाँकी नै छ। त्यसपछि अन्य पनि कोही केही कुराहरू पोजिटिभ नै हामीले सुन्दाखेरि देखिएको छ, जस्तै धेरै बिजुली कन्जम्सन बढाउने गरी बिजुलीको गाडी लगायत बिजुलीको सामानको खर्चार घटेको छ, यो सकारात्मक रहेको छ। मलाई लाग्छ समग्रमा यो यो बजेटले लगानी प्रवर्धन गर्छ, निजी क्षेत्रको मनोबल बढाउँछ जस्तो लाग्छ। हुन त मैले यो भनेको कुरा अलिकति सतही छ, किनभने यो मेरो अफिसियल धारणा उद्योग वाणिज्य महासङ्घको अफिसियल धारणा, हामीले यसलाई भोलि स्टडी गरेर आधिकारिक रूपमा दिनेछौँ। हस्, यहाँलाई यो विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू।
वहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा। उहाँसँग हामीले बजेटका विषयमा छोटो प्रतिक्रिया लिएका छौँ, विशेष गरी निजी क्षेत्रले यसपटकको बजेटलाई कसरी लिएको छ यसबारे हामीले उहाँसँग जानकारी लियौँ। अब बाँकी न्युज। चुनावी सरकारले निर्वाचन लक्षित अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटलाई आम सर्वसाधारणले कसरी लिएका छन्, हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै। आजको जुन बजेटले चाहिँ हेर्दाखेरि सरसरी हेर्दाखेरि चाहिँ कोभिडले रोकथाम गर्ने स्वास्थ्यका पूर्वाधारको लागि प्राथमिकतामा देखिन्छ यसमा, र साथसाथै जुन हिसाबले अहिले सम्भवको सबैभन्दा ठुलो बजेट चाहिँ स्वास्थ्यमा छ भन्ने हिसाबमा देखेको छ। यो पालिको बजेट पनि परम्परागत र वितरणमुखी नै लाग्यो। एक वर्षको बजेट कार्यक्रम सुनाउने तर आयोजनाहरू 5 वर्ष 7 वर्ष 10 वर्ष लाग्ने खालका त्यसमा समाहित गर्ने, छुट्याएको रकम पनि थोरै कसरी भ्याउँछ त्यो आफै सोचनीय विषय छ। स्तर उन्नति गर्नुपर्ने ठाउँहरू छन्, त्यस्ता ठाउँहरूको पहिचान गरेर राज्यले चाहिँ त्यस्ता ठाउँहरूको चाहिँ विकासका लागि चाहिँ पूर्वाधारका लागि चाहिँ बजेटहरू दिनुपर्ने हो, तर त्यो दिएको देखिँदैन। युवा उद्यमीहरूलाई जुन एउटा 25 लाखको 1% ब्याजमा चाहिँ जुन एउटा ऋण दिने जुन एउटा प्रावधान आएको छ, त्यसमा चाहिँ यसलाई भविष्यमा चाँडै नै बढाएर 1.5-2 करोड रुपियाँसम्मको यदि हामीले ऋण बजेट ऋण चाहिँ उपलब्ध गराउन सक्यौँ भनेदेखि एउटा चाहिँ अर्थतन्त्रमा कायापलट हुने सम्भावना। अहिले सरकारले चाहिँ जुन शिक्षा स्वास्थ्यमा जुन अहिले बजेट हाल्नुभएको छ त्यो एकदमै स्वागत योग्य छ। कोभिड-19 का कारणले जुन हामी नेपालीहरू आक्रान्त भइरहेका छौँ यसले स्वास्थ्य क्षेत्रमा केही सुधार गर्छ भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। त्यसै गरी कृषि क्षेत्रलाई पनि यसले सम्बोधन गरेको छ। यो बजेट अलि थोरै वितरणमुखी मात्र भएको हो कि अलिकति यो परेवालाई कनिका छरे जस्तो भएको हो कि र चुनावमुखी मात्रै हो कि भन्ने लाग्यो। नेपाल सरकारले 78-79 को बजेट भर्खरै प्रस्तुत गरेको छ, जुन बजेटले उद्योगी व्यवसायीलाई जति सम्बोधन गर्नुपर्थ्यो त्यति सम्बोधन गरेको हामीले पाएनौँ। अलिकति बजेट भनेको ठोकुवा साथ आउनु पर्थ्यो, ठोकुवा साथ छैन, यो एउटा कणिका छरे जस्तो देखिन्छ। र अलिकति यो के भन्ने, अब यो कार्यकर्ताले पाल्ने हो कि जनता पाल्ने हो त्यो हिसाबले यो यथार्थमा छैन। व्यापार धाराशायी भइराखेको छ, त्यसको लागि स्पेसल प्याकेज लङ टर्म सर्भाइभ गर्नको लागि हामीले त्यस्तो अवस्था हेरिराखेका छैनौँ। इजी होल पुनर्खर्च डिमान्ड शुल्क मात्र सम्बोधन गरिएको अवस्था छ, त्यसबाहेक अहिलेसम्म हामीले खासै यसमा खासै उपलब्धिमूलक रूपमा हेरिएको अवस्था छैन। आज प्रस्तुत भएको बजेटका सन्दर्भमा थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला बजेट प्रस्तुत गर्नुहुने अर्थमन्त्री विष्णु पौडेल हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग केही संक्षिप्त कुराकानी गर्नेछौँ। यद्यपि उहाँसँगको टेलिफोन यति बेला विच्छेद भएको छ, उहाँसँग हामी विशेष गरी आज प्रस्तुत भएको बजेटले सबै क्षेत्रलाई प्राथमिकता दिइरहँदा र सबै क्षेत्रलाई समेटिरहँदा यसको कार्यान्वयनको पक्षलाई लिएर धेरै शङ्का उपशङ्काहरू उब्जिएका छन्। यो अत्यन्त चुनौतीपूर्ण देखिन्छ भन्ने अर्थविदहरूले पनि औल्याइरहेका छन्। यही सन्दर्भमा हामी रहेर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, विशेष गरी आज प्रस्तुत गर्नुहुने बजेट प्रस्तुत गर्नुहुने अर्थमन्त्री विष्णु पौडेलसँग हामी यसबारेमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामी उहाँसँग यसको यस विषयमा धारणा लिनेछौँ र विशेष गरी चुनावी तयारीका बिच, विशेष गरी सरकारले चुनाव निर्वाचनका तयारी गरिरहँदा यस बिचमा आएको बजेट कार्यान्वयनमा चुनौती देखिएको भन्दै टिका टिप्पणीहरू भइरहेका छन्। यसको कार्यान्वयन कसरी हुन्छ भन्ने सन्दर्भमा हामी अर्थमन्त्री विष्णु पौडेलसँग कुराकानी गर्न खोजिरहेका थियौँ, यद्यपि उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ, हुन सकेको छैन। अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको चैत 21 गते सरकारी निवास बालुवाटारमा बसेर 165 सडकको एकैसाथ शिलान्यास गरे। निर्वाचन क्षेत्र रणनीतिक सडक नाम दिइएका 30 सडकहरू अधिकांश भने यसपटकको बजेटले छुएनन्। पूर्वाधार निर्माणमा धेरै छुटे तर हाल निर्माण भइरहेका र चालु आयोजनाहरू भने बजेटमा जबरजस्ती भए पनि समेटिएका छन्। यस सम्बन्धीको रिपोर्ट केही बेरमा प्रस्तुत गर्नेछौँ। यति बेला हामीसँग अर्थमन्त्री विष्णु पौडेल उहाँसँग जोडिनु भएको छ, उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। मन्त्रीज्यू स्वागत छ यहाँलाई प्राइम टाइम न्युजमा। हेलो, यहाँलाई स्वागत छ प्राइम टाइम न्युजमा। कसलाई स्वागत गर्नु? हेलो,
मन्त्रीज्यू यहाँलाई स्वागत छ प्राइम टाइम न्यूज। धन्यवाद हजुर। अब भर्खरै यहाँले बजेट प्रस्तुत गर्नुभयो र यो बजेटले विशेष गरी सबै क्षेत्रलाई प्राथमिकताका साथ समेटेको पनि देखिन्छ, तर यसको कार्यान्वयनलाई लिएर धेरै टिका टिप्पणीहरू भइरहेका छन्, शङ्का उब्जिएको छ, अलिकति चुनौतीपूर्ण पनि देखिन्छ, के भन्नुहुन्छ मन्त्रीज्यू? बजेटको कार्यान्वयन हुनसक्छ भन्ने बलियो आधारका साथमा मैले बजेट प्रस्तुत गरेको छु। यो बजेट कार्यान्वयन हुन्छ हामी कार्यान्वयन गरेर देखाउँछौँ। जो जो साथीहरूले अहिले आशंका गर्नुभएको छ, आशंका गर्ने उहाँहरूको चाहिँ अधिकारलाई म सम्मान गर्छु, हजुर, तर मैले सँगसँगै के बताउन चाहन्छु भन्दाखेरि हामीले यो कार्यान्वयन गरेर देखाउँछौँ। अब मन्त्रीज्यू, विशेष गरी अब निर्वाचनको तयारीकामा यो सरकार रहिरहेका बेला आएको बजेटले विशेष गरी चुनावी बजेट चाहिँ किन छुट्याइएन, यो पनि एउटा प्रश्न। यो चाहिँ के छ भन्दाखेरि चुनावी बजेट छुट्याइएन भन्ने कुरा चाहिँ त्यो बजेटको बारेमा सही सूचना प्राप्त हुन बाँकी रहेर सोधिएको प्रश्न हो। हजुर, बजेटले बजेट वक्तव्यमा पनि मैले भनेको छु निर्वाचनको लागि बजेटको व्यवस्था गरेको छु भनेर। प्रतिनिधि सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनको लागि हामीले बजेट छुट्याएका छौँ, हजुर, होइन, त्यस कारणले बजेट छैन भन्ने कुरा गलत कुरा हो। अब अन्तिममा जस्तो अब यसपटक सबैलाई खुसी बनाउन खोजिएको जुन यो बजेट छ, यो बजेट चुनावी बखेडा बाहेक भन्दा पर केही नभएको भनेर विशेष गरी यसको कार्यान्वयनमा चुनौती देखिएको भनेर अर्थविदहरूले टिप्पणी गरिरहेका छन् र विपक्षी दलहरूले पनि यसको पहिलो कुरो त आफ्नो आफ्नो चस्मा कसले कस्तो चस्मा लाग्छ त्यस अनुसार देख्ने कुरा भयो, होइन, हजुर, मलाई चाहिँ अहिले चाहिँ मैले जे जस्तो प्रतिक्रिया पाइरहेको छु मजदुरहरू, किसान, निजी क्षेत्र, उद्योगी व्यवसाय, सञ्चार क्षेत्र सबै नै खुसी भएको मैले पाएको। अब केही मान्छेहरूको आग्रह त हुनसक्छ, आग्रह त व्यक्त हुनसक्ने भयो, कार्यान्वयन हुन्छ कि हुँदैन, बजेट कसैले चाहिँ बजेट ल्याउने बित्तिकै कार्यान्वयन भएको कुनै बजेट छ दुनियाँमा? खर्च व्यवस्थापन कसरी हुन्छ भन्ने सुन्नु न, मलाई अलिकति तपाईँ सोधेपछि जवाब दिनुहोस् न मलाई, हजुर प्लिज। बजेट ल्याइसकेपछि त बजेट कार्यान्वयन गर्न त समय चाहिएला नि त, एक वर्षपछि बजेट हो, यो एक वर्षपछि त्यहाँनिर चाहिँ समय अझै चाहिन्छ, एक वर्षभित्र कार्यान्वयन भयो त्यो त्यति बेला मूल्याङ्कन गर्ने कुरा हो। यो बजेट कार्यान्वयन हुन्छ म आत्मविश्वासको साथ भन्छु, दृढताको साथ भन्छु, कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन सक्ने गरी हामीले बजेट ल्याएका छौँ, पहिलो कुरा। दोस्रो कुरो के छ भनेदेखि यो चुनावमुखी अब मान्छेहरू के भन्छन् भनेदेखि यो कतिपय मान्छेहरूले बजेटै ल्याउन पाउँदैन सरकारले भने, कुन संवैधानिक व्यवस्था अन्तर्गत यो हुँदैछन्? संविधानले के भन्छ? जेठ 15 गते बजेट ल्याउनुपर्छ भन्छ। जेठ 15 गते बजेट ल्याउँदाखेरि काम चलाउ बजेट भन्ने कुनै व्यवस्था छ हाम्रो संविधानमा कानुनमा? अनि अहिले काम चलाउ बजेट ल्याएर कोभिडका यत्र समस्याहरू छन्, यो सारा चाहिँ पुनरुत्थानको आर्थिक क्षेत्रमा राहत सहुलियतका यत्र धेरै अभिभावकहरू उपस्थित गरेका छन्, ती सबै कुराहरू छोडिदिने, अलपत्र छोड्ने? त्यस कारणले यस खालको कुरा होइन। हो के भनेदेखि बजेटले अहिले चाहिँ राष्ट्रिय परिस्थितिको सूक्ष्म विश्लेषण गरेको छ, परिस्थितिको विश्लेषण गर्दै उपयुक्त ढङ्गले चाहिँ प्राथमिकता निर्धारण गरेको छ, मानव जीवनको रक्षालाई यसले पहिलो प्राथमिकतामा दिएको छ, कोभिडको चाहिँ सङ्क्रमण जोखिम न्यूनीकरण गर्ने, उपचार गर्ने, देशवासी भ्याक्सिनको प्रबन्ध गर्ने र आर्थिक क्षेत्रलाई पुनरुत्थान गर्ने विषयलाई यसले प्राथमिकता दिएको छ। स्वाभाविक रूपमा आयोजनाहरू चालु आयोजनाहरू पुरा गर्ने, विकास निर्माणका अभियानलाई पनि सँगसँगै अगाडि बढाउने विषयमा यसले यथोचि ध्यान दिएको छ। त्यस कारणले यो बजेट चाहिँ ठिक छ र समय सापेक्ष छ भन्ने मेरो दाबी हो। कारण हुन्छ कि हुन्न भन्ने कुरा त किसिमको धैर्यता गरे भइगयो नि। हस् मन्त्रीज्यू, यहाँले भने जस्तै अब यो कार्यान्वयनको पक्ष पनि सफल देखियोस् शुभकामना छ। यहाँलाई समय र जानकारीका लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थमन्त्री विष्णु पौडेल। उहाँले आज आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुभएको थियो। उहाँसँग यसको कार्यान्वयनको पक्षलाई लिएर उब्जिएका शङ्काका विषयमा केही कुराकानी गऱ्यौँ, संक्षिप्त कुराकानी। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको चैत 21 गते सरकारी निवास बालुवाटारमा बसेर 165 सडकको एकैसाथ शिलान्यास गरे। निर्वाचन क्षेत्र रणनीतिक सडक नाम दिइएका ती सडकहरू अधिकांश भने यसपटकको बजेटले छुएनन्। पूर्वाधार निर्माणमा धेरै छुटे, तर हाल निर्माण भइरहेका र चालु आयोजनाहरू भने बजेटमा जबरजस्ती भए पनि
समेटिएका छन्। एक रिपोर्ट। मेलन्ची खानेपानी आयोजनाको सफलतालाई सबैभन्दा गर्वका साथ लिएको यो सरकारले लोडसेडिङको अन्त्यलाई केपी ओली सरकारको अर्को महान कार्यको रूपमा बजेटमा चित्रित गरिएको छ। रेलमार्ग र जलमार्गको अवस्था छर्लङ्ग हुँदाहुँदै पनि सरकारले पूर्व पश्चिम रेलमार्ग र जलमार्गलाई पनि बजेटमा उत्तिकै महत्त्व दिँदा आन्तरिक विमानस्थलहरूको निर्माणलाई पनि उत्तिकै जोड दिएको छ। त्यस्तै विभिन्न दलका नेताहरूको नाममा निर्माण भइरहेको सडक पनि सरकारको प्राथमिकतामा पर्दा काठमाडौँ उपत्यकामा रहेका उद्योगहरूलाई मकवानपुरमा सार्ने अर्को महत्त्वाकांक्षी योजना पनि सरकारले अघि सारेको छ। यस्तै सरकारले चार अन्तर्राष्ट्रिय विमानस्थल तथा अन्य आन्तरिक विमानस्थल निर्माण एवं पूर्वाधार विकासका लागि कुल 20 अर्ब 31 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले अन्य पूर्वाधार विकासका लागि बजेटमा गरेको व्यवस्था, पूर्व पश्चिम राजमार्गको विस्तार गर्न 15 अर्ब 34 करोड विनियोजन, मेलन्ची आयोजना सहित खानेपानी तथा सरसफाइका लागि 43 अर्ब 54 करोड रुपियाँ विनियोजन, पूर्व पश्चिम रेलमार्ग सहित रेलमार्ग आयोजनाका लागि 10 अर्ब 3 करोड विनियोजन, मदन भण्डारी राजमार्गका लागि 3 अर्ब 20 करोड विनियोजन, तिनकुने जडीबुटी सुरुङ मार्ग बनाउन 1 अर्ब 80 करोड विनियोजन। सरकारले यी अलावा पशुपतिनाथ र चितवनको अयोध्यामा राम मन्दिर निर्माणका लागि पनि 35 करोड रुपियाँ विनियोजन गरेको छ। शिक्षा र स्वास्थ्यमा उल्लेख्य बजेटको व्यवस्था गरेको सरकारले पर्यटन क्षेत्रलाई पनि समेट्ने प्रयास गरेको छ। बजेटमा जताततै हात हाल्दा यसको कार्यान्वयन पक्ष कमजोर हुने टिप्पणी पनि बजेट वाचन गर्दा गर्दै अर्थविज्ञहरूले गरिसकेका छन्। संवैधानिक राजतन्त्रलाई विदाई गर्दै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको आज 13 वर्ष लागेको छ। गणतन्त्र आएसँगै देशको आमूल परिवर्तन हुने नागरिकको अपेक्षा थियो, तर विडम्बना, गणतन्त्रपछिका दशक बितिसक्दा पनि नेपाली जनताका लागि उपलब्धिमूलक बहान सकेन। गणतन्त्रको आन्दोलन हाकेका दलहरू नै अहिले गणतन्त्र सङ्कटमा पर्न थालेको बताउन थालेका छन्। एक रिपोर्ट। आन्दोलनको राप र तापबाट आएका नेताहरूले गणतन्त्र आइसकेपछि देश परिवर्तन गर्लान् भन्नेमा धेरै विश्वस्त थिए। सोही अनुरूप जनताले परिवर्तन र स्थिरताको सपना बाँड्ने सबैजसो शक्तिलाई साथ पनि दिए, तर नेपाली जनताले न स्थिरता पाए न समृद्धि। गणतन्त्रको 13 वर्षमा देशमा झन धेरै भ्रष्टाचार र कुशासन मौलाएको छ। तैपनि सरकारमा बस्नेहरू हरेक गणतन्त्र दिवसमा जेठ 15 को महिमा गान गाएर आफ्नो असक्षमता ढाक्ने प्रयास गरिरहेका छन्। हाम्रो गणतन्त्रले प्रणालीका छिद्रहरू खोजेर कसैलाई सत्तामा चढाउने र कसैलाई झार्ने खेलमा समय व्यतीत गर्ने होइन, गरिबी र पछौटेपन विरुद्धको लडाईँ जित्नुपर्ने हुन्छ। देश संघीयतामा गएको छ। स्थानीय तहको निर्वाचन मार्फत अधिकार तल्लो तहमा पुगेका छन्। समावेशी प्रतिनिधित्व विगतमा भन्दा केही बढेको पनि छ। यस्ता केही छिटपुट उपलब्धि भए पनि मूलत राज्य सञ्चालनको शैली उही पुरानै छ। समाजको तल्लो तहमा रहेको गरिब, किसान र मजदुर वर्गका समस्याहरू जिउका त्यौँ छन्। राज्य स्रोतको दोहन झन्झन बढ्दो छ। वास्तविक यो गणतन्त्रको पक्षमा तपाईँको चाहिँ यो लोकतान्त्रिक गणतन्त्र वा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विकसित गर्ने कुराहरूमा उहाँहरू त्यति धेरै तन्मयताका साथ वा दृढतापूर्वक लाग्नु भएको जस्तो देखिँदैन। तत्कालीन राजाहरूले आफ्नो लक्ष्मण रेखा भुल्दा उनीहरू मात्र सङ्कटमा परेनन्, राजतन्त्र नै विदा भयो। कुनै पनि व्यवस्थाको भविष्य त्यो व्यवस्था हाँक्नेहरूको व्यवहार र प्रतिबद्धताले पनि निर्धारण गर्ने हो। नेपालमा अहिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्लो व्यवहारले लक्ष्मण रेखा नागेको भन्दै आलोचना भइरहेको छ। गणतन्त्रको अभिभावकीय संस्था राष्ट्रपति कार्यालय जनआक्रोशको मुख्य निशाना बनिरहेको छ भने अहिले गणतन्त्रप्रति प्रधानमन्त्रीकै प्रतिबद्धतामा पनि प्रश्न उठ्दा गणतन्त्र सहितका परिवर्तनका उपलब्धि सङ्कटमा परेको नेताहरूले नै बताउन थालेका छन्। News 24 टेलिभिजनका लागि जगन्नाथ दुलालको रिपोर्ट। जनता समाजवादी पार्टीको विवाद उत्कर्षमा पुगेको छ। पार्टीभित्र अध्यक्षद्वय महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादवले एक अर्कालाई स्पष्टीकरण सोधिरहेका छन्। ठाकुर र यादव पक्षले एक अर्कालाई पार्टीबाट निष्कासन गर्ने चेतावनी सहित शनिबार स्पष्टीकरण सोधेका हुन्। यसअघि पनि दुवै पक्षले एक अर्कालाई स्पष्टीकरण सोधेका थिए, त्यसको जवाफ नदिएको भन्दै फेरि निष्कासनको चेतावनी सहित स्पष्टीकरण सोधिएको हो। अध्यक्ष उपेन्द्र यादव पक्षले अध्यक्ष महन्त ठाकुर, नेताहरू राजेन्द्र महतो,
लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई शनिबार स्पष्टीकरण सोधेको थियो। जेठ 8 गते सोधेको स्पष्टीकरणको जवाफ नदिएको भन्दै 24 घण्टाभित्र जवाफ दिन पार्टी केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीले 4 नेताका नाममा स्पष्टीकरण पत्र लेख्नु भएको छ। जेठ 8 गते जसपाको केन्द्रीय कार्यकारिणीको बहुमत पक्षको बैठकले ठाकुर र अन्य 3 नेतालाई सरकार गठनका सम्बन्धमा पार्टी निर्णय विपरीत कार्य गरेको भन्दै स्पष्टीकरण सोधेका थिए। त्यस्तै संसदीय दलको नेता एकलौटी रूपमा विधान विपरीत चयन गरिएको र प्रधानमन्त्री केपी शर्मा ओलीले गठन गरेको संविधान संशोधन कार्यदलमा बसेको लगायतका विषयलाई लिएर नेताहरूलाई स्पष्टीकरण सोधिएको थियो। तर ठाकुर पक्षले स्पष्टीकरण नबुझाएपछि फेरि 24 घण्टाको समय दिएर चेतावनी सहितको स्पष्टीकरण सोधिएको हो। ठाकुरले भने अध्यक्ष यादवलाई जेठ 11 गते सोधेको स्पष्टीकरणको जवाफ नआएको भन्दै स्पष्टीकरण सोधेका छन्। उनले 24 घण्टाभित्र चित्त बुझ्दो जवाफ पेश गर्न भन्दै त्यसो नगरिए र पार्टीबाट निष्कासनको कारवाही गरिने पनि उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा 6,080 कोरोना संक्रमित निको भएका छन्। यो सँगै देशभर कोरोना निको हुनेको संख्या 4,24,750 पुगेको छ। गएको 24 घण्टामा 14,752 नमुना परीक्षण गर्दा 4,487 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका सहित कोरोना संक्रमितको संख्या 5,53,422 पुगेको छ। मन्त्रालयका अनुसार थप 116 संक्रमणबाट ज्यान गएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 7,163 ज्यान गुमाएका छन्। अहिले देशभर 115,509 सक्रिय संक्रमित रहेको जनाइएको छ। बर्दिया जिल्लाका युवा उद्यमीहरूले सुरु गरेको बर्दिया अक्सिजन बैङ्कको कारण बिरामीलाई उपचार गराउन सहज भएको छ। पछिल्लो समय बर्दियामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अक्सिजन आपूर्ति सहज बनाउने उद्देश्यले बर्दियाका केही युवा उद्यमीहरूले अक्सिजन बैङ्कको स्थापना गरेका छन्। बर्दियाका स्थानीय युवा तथा विदेशमा रहेका युवाहरूको आर्थिक सहयोगमा अक्सिजन बैङ्कको स्थापना भएको हो। कोभिड उपचार केन्द्रहरूमा प्रत्यक्ष डाक्टरको निगरानीमा उपचार गर्नुपर्ने भएको हुनाले उहाँहरूको आवश्यकता बुझी हामीहरूले चाहिँ उहाँहरूसँग रहेको खाली सिलिन्डर लिई विभिन्न पालिका तथा जिल्ला अस्पतालहरूमा हामीले आपूर्ति गर्ने गरेका। जिल्ला प्रशासन कार्यालय दैविक प्रकोप उद्धार समिति मार्फत सञ्चालनमा आएको बर्दिया अक्सिजन बैङ्कले एक सातामा करिब 196 थान ठुलो अक्सिजन सिलिन्डर उपलब्ध गराइसकेको छ। बर्दिया जिल्लाका सबै स्थानीय तहहरूमा चाहिँ अक्सिजन बैङ्क मार्फत चाहिँ सिलिन्डरहरू गइसकेको छ र त्यहाँ आपतकालीन प्रयोग गरी अक्सिजनको अभावलाई चाहिँ यसले चाहिँ मेटाउने प्रयास गरेको छ। यस बैङ्कले बर्दिया जिल्लामा रहेका 8 पालिकालाई अक्सिजन आपूर्ति गर्दै आइरहेको छ। जनकपुर धामको ऐतिहासिक कुपेश्वरनाथ महादेव मन्दिरमा गैराती मूर्ति सहित दान पेटिकामा रहेको रकम समेत चोरी भएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 12 स्थित कुवारामपुरमा रहेको ऐतिहासिक कुपेश्वरनाथ महादेव मन्दिरको मूलद्वारको तालचा तोडेर मूर्ति र धनमाल सहितका विभिन्न सामग्रीहरू चोरी भएको हो। चाँदीको पितलको मूर्तिहरू थियो त्यो र चाँदीको चाहिँ समथिङ 3 तोला जति 3-4 तोलाको अन्दाजी होइन अब त्यो पनि दाताहरूले नै सहयोग गर्नुभएको हो त्यो केही दिन अघि मात्रै मन्दिरका महन्तले गुठी संस्थानलाई पत्र लेखेर मन्दिरको जग्गा खाली गराउन उजुरी दिएका थिए। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। अब बिजनेस न्यूज। सरकारले कृषि क्षेत्रको बजेटमा करिब 4 अर्ब बढाएर आर्थिक वर्ष 2078-79 लागि 45.9 करोड बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा कृषि आधुनिकीकरण, हरेक स्थानीय तहमा प्राविधिक सेवा,
चक्लाबन्दी खेती, माटोको गुणस्तर परीक्षण, रासायनिक मल खरिद र कृषक अनुदानलाई प्राथमिकतामा राखिएको छ। कृषिको सबलीकरणका लागि 7.98 अर्ब विनियोजन गरेको छ। त्यसै गरी रासायनिक मलमा दिइने अनुदानमा पनि 12 अर्ब विनियोजन गरिएको छ। उखु किसानलाई उखु बिक्री गरेको 15 दिनभित्र अनुदान दिन 84 करोड विनियोजन गरिएको छ। दुध र तरकारीमा 2 वर्षभित्र आत्मनिर्भर, गहुँमा र धानमा 5 वर्षभित्र आत्मनिर्भर बन्ने लक्ष्य राखेको छ। त्यस्तै पशुमा गरिने कृत्रिम गर्भधारणलाई निशुल्क भूमि बैङ्कका 50 शाखा स्थापना गरी आगामी वर्षसम्ममा सञ्चालनमा ल्याइने लगायतका कार्यक्रम पनि बजेटमा समावेश गरिएको छ। अब एउटा रोचक प्रसंग। संसारमा विविध भाषा र संस्कृतिका मानिस छन् र उनीहरूका आफ्नै परम्पराहरू छन्। आज हामी त्यस्तो परम्पराबारे चर्चा गर्दैछौँ जस अन्तर्गत पुरुषहरूले अर्काकी श्रीमतीलाई खोसेर लैजान पाउँछन् र समाजले त्यसलाई वैध ठहर गरेपछि विवाह गर्छन्। पश्चिमी अफ्रिकाको बोदाब्वे जनजाति समुदायका मानिसहरूले अर्काकी श्रीमती खोसेर विवाह गर्ने परम्परालाई मान्दै आएका छन्। यो परम्परा उनीहरूको पहिचानसँग जोडिएको छ। परम्परा अनुसार युवतीको पहिलो विवाह घरका मानिसहरूको इच्छा अनुसार हुन्छ, तर दोस्रो विवाहका लागि पहिले उनीहरूलाई कुनै पुरुषले खोसेर लैजानुपर्छ। यस क्षेत्रमा लाग्ने गेरेवल मेलाका दौरान युवकहरू अनुहारमा विभिन्न रङ पोतेर आउँछन् र महिलालाई रिझाउने गर्छन्। यसरी महिलाहरूलाई फकाइरहेका बेला उनीहरूका पतिले यो सबै देखेका छन् वा छैनन् भन्ने कुराको भने उनीहरूले हेक्का राखेका हुन्छन्। अर्थात् पतिलाई पत्तो नै नदी उनीहरू महिलालाई फकाउँछन्। महिला राजी भएपछि उनीहरूलाई लिएर भाग्छन्। त्यसपछि समुदायकै मानिसहरूले उनीहरूको विवाह गराइदिन्छन्। यस्तो खाले विवाहलाई यो समुदायले प्रेम विवाह भनेर स्वीकार्ने गरेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि 16 खर्ब 47 अर्ब 57 करोडको बजेट प्रस्तुत। वृद्ध भत्ता र तलब बढ्यो, गरिबी निवारण कोष र सांसद विकास कोष खारेज। बजेट मार्फत सरकारले युवादेखि वृद्धसम्म र कार्यकर्तादेखि विपक्षी दलसम्मलाई पकायो। यसअघि असफल बनेका कार्यक्रमलाई समेत समेटेर बजेटले दियो चुनावी सन्देश। सरकारद्वारा आगामी आर्थिक वर्षमा सबैभन्दा ठूलो बजेट शिक्षा क्षेत्रलाई 1 खर्ब 80 अर्ब 4 करोड बजेट विनियोजन, पाठ्यक्रम र वितरण छात्रवृत्तिमा खर्च हुने। संवैधानिक राजतन्त्रलाई विदाई गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको आज 13 वर्ष पूरा। राजनीति सत्ताकै लागि दलहरू केन्द्रित हुँदा जनतामा निराशा। नेपालमा शनिबार थप 4487 जनामा कोरोना पुष्टि। थप 116 जनाको मृत्यु। 6080 जना संक्रमण मुक्त। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोरोनाको संक्रमण दर स्थिर देखिँदा काठमाडौँ उपत्यकामा कठोर निषेधाज्ञा लागू गर्नु न्यायोचित हो र हो भन्नेले तालीमा र होइन भन्नेले हाम्रो पात्रको एप्लिकेसन मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।